सम्माननीय अध्यक्ष महोदय, नेपालमा भर्खर मात्रै झण्डै 2/3 नेतृत्व गर्नुभएका हाम्रो पार्टीका अध्यक्ष श्रद्धेय केपी ओलीको सरकारको बदलामा अनौठो र आश्चर्यजनक तरिकाले विभिन्न स्वार्थको फ्युजनबाट प्रधानमन्त्री बन्नुभएका आदरणीय शेरबहादुर देउवाज्यूलाई म बधाई दिन चाहन्छु। स्थायित्वको कल्पना गरेर हामीले संविधान बनाएका, समृद्धि र विकासका निम्ति निश्चित समयसम्म अविश्वासका प्रस्तावहरू राख्न नहुने भनेर संविधानमा लेखेका हामीहरू आफ्नै पार्टी विरुद्ध अन्य पार्टीलाई भोट दिँदा पनि कारबाही हुँदैन भनेर सर्वोच्च अदालतले फैसला गरेका ती निर्णयहरू कति दिन कसका लागि खुसी र कसका लागि रुवाबासी हुनेछन्, यसले पार्टीलाई कुन अवस्थामा लैजाँदैछ, त्यो अवस्थाबाट सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू बच्नुहोस्, मेरो शुभकामना। सम्माननीय अध्यक्ष महोदय, मैले राष्ट्रिय सभामा मेरा कुरा राख्दा देश, जनता, देशको समृद्धि, सरकारको स्थायित्व, संविधान, पार्टीहरूको मजबुतीको आधारमा मात्र विचार राख्ने गरेकी छु। मेरा दृष्टिकोणहरूप्रति केही यही सदनभित्र, केही बाहिरबाट प्रतिक्रियाहरू सुने। मेरो कसैप्रति आग्रह, पूर्वाग्रह र आलोचना थिएन, तर मेरा ती दृष्टिकोणहरू व्यक्तिको प्रवृत्ति, पार्टीको प्रवृत्ति र चरित्रप्रति भने पक्कै हुन्। त्यो प्रवृत्तिले पुष्टि गरी छाड्यो झण्डै 2/3 सरकार टिक्न सकेन। सम्माननीय अध्यक्ष महोदय, नेपालमा कम्युनिस्ट पार्टीलाई जनताले अत्यन्तै ठुलो रूपमा समर्थन गरे। त्यो समर्थन, त्यो सद्भाव, त्यो प्रेम, त्यो विश्वासलाई कार्यान्वयन गर्नका लागि कम्युनिस्ट पार्टीको आफ्नो सरकार बन्यो। त्यो सरकारले काम गर्ने बेलामा आफ्नै आन्तरिक द्वन्द्वले गर्दा पार्टीले आफ्नै सरकारलाई असफल बनाएर आफ्नै साथीहरूले संसदमा सानो आकारमा उपस्थित भएको पार्टी, जसले आफ्नो हारलाई स्वीकार गरिसकेको थियो, जसले अहिले सरकार बनाउँछु भनेर कल्पना गरेको थिएन, त्यसलाई सरकारमा पुर्याउनलाई हातखुट्टा टेकेर लाग्नु, मैले यो सवाल उठाउनु गलत थियो? यो कुरा कुन प्रवृत्ति हो? यो प्रवृत्तिलाई के भन्ने? यसले पार्टीलाई नोक्सान भयो, जनताको विश्वासप्रति घात भयो, देशमा विकास गर्ने बेलामा योजनाहरू लथालिङ्ग बने, देशलाई नै घाटा भयो। यसबारे छलफल गर्ने कि नगर्ने, यो प्रवृत्तिलाई नाम दिने कि नदिने? सम्माननीय अध्यक्ष महोदय, शक्ति पृथकीकरणको सिद्धान्त हामीले अँगालेका छौँ, जसले चेक एन्ड ब्यालेन्सको कुरा गर्छ, तर हामीले प्रयोग गरेका अधिकारहरूलाई व्यवस्थापिका संसदले त्यसलाई कार्यान्वयन गर्न सकेन, राजनीतिमा सहमति हुन सकेन भने सबै कुरा न्यायालय पुग्छ। न्यायालय बढी सक्रिय भयो भने हाम्रा अधिकारहरूमाथि अचानो लाग्न सक्छ, अचानोमा हाम्रा अधिकार पर्न सक्छन्, कुनै पनि प्रकारको एक्सिडेन्ट हुन सक्छ। सम्माननीय अध्यक्ष महोदय, चेक एन्ड ब्यालेन्स नहुन सक्छ, कसैलाई धेरै शक्ति प्राप्त हुन सक्छ, कसैलाई नहुन सक्छ। यसलाई रोक्नु पनि हाम्रो कर्तव्य हो। अब चाहे हाम्रो व्यवहारको कारणले होस्, चाहे न्यायिक सक्रियताले होस्, हामी स्थायित्वको सडकभन्दा बाहिर चिप्लदैछौँ। अब सरकार स्थायित्वको पक्षमा हिँड्न सक्दैन। अदालतको निर्णयबाट सत्ता प्राप्त गर्नेहरू खुसी भएको अवस्था होला। हामी यो पनि हेक्का राखौँ कि अदालत बढी बोल्यो भन्ने प्रश्न पनि समाजमा उठिरहेको छ। व्यवस्थापिका कमजोर हुन सक्छ भन्ने पनि उत्तिकै छ। यो कुरालाई पनि हामीले मनन गर्नुपर्छ र आफ्ना समस्या आफैले समाधान गर्नेतर्फ पनि जोड दिनुपर्छ। सबै कुरा अदालतले निर्णय गर्ने हो भने संसद किन चाहियो? अदालतका न्यायाधीशहरूले निर्णय गर्ने, कर्मचारीहरूले कार्यान्वयन गरे भइहाल्यो, नेताहरू किन चाहियो? मैले उठाएको कुरा के यो गलत हो? यो प्रवृत्तिलाई के भन्ने, के नाम दिने? चेक एन्ड ब्यालेन्सको सिस्टमलाई कमजोर गराउने प्रवृत्ति छोडौँ भन्नु मेरो गल्ती हो? सम्माननीय अध्यक्ष महोदय, एकातिर हाम्रो आफ्नै प्रवृत्तिले नेकपा एमाले आफ्नो सत्ताबाट बाहिर गएको छ, अर्कोतिर शक्ति पृथकीकरणको सिद्धान्तमा अप्ठ्यारो परिरहेको छ। यो अवस्थामा नेपाली काङ्ग्रेस जस्तो पार्टी, जसले आफूलाई प्रजातान्त्रिक इतिहास छ भन्छ, जसले विधिको कुरा गर्छ, त्यो पार्टीले सत्ताका निम्ति सबै सिस्टमलाई कोल्याप्स गराउने कामलाई उद्वेलित गराउन मिल्छ? आफैले अपनाएको सिस्टमलाई, आफैले ल्याएको संसदीय प्रणालीलाई आघात पर्ने काम गर्न मिल्छ?
यही तरिकाले यही प्रवृत्तिले नेपालको संसदीय व्यवस्था रहन्छ। कोही व्यक्ति सत्तामा जानु र कोही सत्ताबाट बाहिर जानु नै संसदीय व्यवस्था हो। सम्माननीय अध्यक्ष महोदय, हामी आन्दोलनमा जति चर्को बन्यौँ, जसरी एकजुट बन्यौँ, उपलब्धिपछि त्यसको संस्थागत विकास र मजबुतीको बाटोमा हामी सधैँ अराजक बन्यौँ। त्यसलाई ध्वस्त बनाउने प्रवृत्तिमा लाग्यौँ। हामीलाई सधैँ सत्ता र शक्तिले जित्यो। म आन्दोलनकर्ता कसैलाई प्रश्न उठाउन चाहन्न, उहाँहरूमा ज्ञानको अभाव छ भन्न म सक्दिनँ। तर म यति भन्न चाहन्छु सम्माननीय अध्यक्ष महोदय, हामीले विवेक पुर्याउन सकेनौँ। त्यसै कारणले हामीले जनताबाट बहुमत प्राप्त गर्दा पनि 5 वर्षको सरकार चलाउन सकेनौँ। यसतर्फ हामीले समीक्षा गर्ने कि नगर्ने, कि यी कुराहरू समीक्षा गरौँ भन्नु गल्ती हो? सम्माननीय अध्यक्ष महोदय, लामो समयको यात्रामा आफ्नो पहिचान त हामीले बनायौँ, तर देश सञ्चालन गर्नको निम्ति आफ्नो उत्पादन, आफ्नो प्राकृतिक स्रोत र साधन भन्दा अरूसित ऋण लिएर बाँच्ने प्रवृत्तिको विकास गर्यौँ। विगतमा आफ्ना युवाहरूलाई देशभित्र काममा लगाउन छोडेर विदेश प्रस्थान गराउनका लागि प्रोत्साहन गर्यौँ। यति धेरै अस्पतालहरू छन्, आफ्ना अस्पताललाई विश्वास नगरेर उपचार गर्न हामी बाहिर जान्छौँ। आफैले पढाउने स्कुलमा, आफैले पढाउने कलेजमा हामीले आफ्ना बच्चाहरूलाई पढाउँदैनौँ, अरू ठाउँ खोज्छौँ। आफैमाथि आफैले विश्वास नगर्ने यो परिस्थिति, यो वातावरण 3 वर्षको केपी ओलीजीले गर्नुभएको हो। यो प्रश्न उठाउनु के राष्ट्रघात हो? यी प्रश्नहरू सही हुन् कि बेसही हुन्? सम्माननीय अध्यक्ष महोदय, तसर्थ मिडल माइन्डको सोच, आग्रह र पूर्वाग्रह, डेस्टिनेसन सिंहदरबार मात्रै कार्यान्वयनमा शून्यता, जो कोही सरकारमा आए पनि 10-20 जना उनकै अघिपछि विभिन्न समय र परिस्थितिमा फेल भएका, असफल साबित भएकाहरू नेपालीको दुर्भाग्य कस्तो सम्माननीय अध्यक्ष महोदय। हामीले सञ्चार माध्यमबाट सुन्यौँ होला, नेपालको नक्सा पास गर्दा कतिजना बोलेका थिए, पास गर्नुपर्छ भनेर कतिजनाले कुरा उठाए। सम्माननीय अध्यक्ष महोदय, म 1 मिनट समय चाहन्छु। नेपाललाई समृद्धि र विकासको भिजन कसले ल्याएर आयो? नेपाली जनताले कोरोनामा सबैभन्दा बढी दुःख पाउँदा कतिजनाले यसरी काम गरौँ भनेर सल्लाह दिए। बरु ओली सरकारलाई असफल बनाउनका निम्ति खोप नआओस् भनेर रणनीति बनाए, विकास नहोस् भनेर विकासका योजनाहरू ठप्प पारिदिए। नेताकै कलेज, नेताकै स्कुल, नेताकै ठेक्कापट्टा, यी जनता लुट्ने र चुस्ने माध्यम होइनन्। यी कुरा उठाउनु मेरो कुनै गल्ती छ? यी सबैको जिम्मेवारी पूर्व प्रधानमन्त्री ओलीको मात्रै हो। सम्माननीय अध्यक्ष महोदय, अहिलेसम्म नेपालका प्रधानमन्त्रीहरूमध्ये पुराना भाषणहरू खोजौँ, युट्युबहरू हेरौँ, पार्लियामेन्टमा बोलेका सुनौँ। यति धेरै विकासका कुराहरू कसले गरेको छ? यति धेरै ठुला सपनाहरू कसले देखेको थियो? चाहे पानी जहाजको होस्, चाहे रेलको होस्, चाहे सुरुङ मार्गको होस्, चाहे एकीकृत बस्ती विकासको होस्, यति ठुलो सपना कसले देखेको थियो? जसले सपना देख्दैन त्यसले केही गर्न सक्दैन। सम्माननीय अध्यक्ष महोदय, अन्त्यमा हाम्रा व्यवहारले, हाम्रा महत्त्वाकांक्षाले, हामी आफूभित्रका द्वन्द्वले, हामीले ल्याएको प्रजातन्त्र, हामीले बनाएको संविधान, हाम्रो प्रणाली माथि आघात पर्छ भने हामीले यी महत्त्वाकांक्षाहरू छोडेर आफ्नो पार्टीलाई मजबुत गर्दै, एकताबद्ध बनाउँदै राष्ट्रको नेतृत्वका लागि एक कदम पछि सरेर फेरि एक कदम अगाडि बढ्नु पर्दछ। यसैबाट मात्रै समाधानको खोजी हुन सक्दछ। धन्यवाद।